त्यो पनि त्यो बेलामा पनि पढ्नु चाहिँ तपाईको बेलामा पनि सुन्नु न एकैछिन तपाईको त्यो बेलामा पनि मेरो चाहिँ कुरा गर्न हुन्छ भने वामपन्थीहरू एकता गरेर जाउँ भन्ने थियो त्यसको लागि त केपीले नै हो नि ढोका नखोले तर संसद भित्र त संसद भित्र त्यसमा माधव कुमार नेपालले पनि हो संसद भित्र पनुस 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 प्रधानमन्त्री त्यो तपाईको कुरा भयो तपाईको कुरा भयो के गठबन्धन छ नि त गठबन्धन तपाईको कुरा भयो सरकार छ गठबन्धन सरकारले ल्याएको कुरा हो क्या देउवालाई राष्ट्रघाती भन्नुहुन्छ अनि उहाँकै नेतृत्वमा राष्ट्रघात गर्नु भएको छ त राष्ट्रघाती भन्नु भएर होइन परेन अनि उहाँको नेतृत्वमा भएको सरकारमा किन बस्ने त भने के तपाईँ यही कुरा माधव कुमार नेपाललाई यसै गरी औँला ठड्याएर सबैलाई भन्छु नि मैले नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित भण्डारी दर्शकवृन्द देश यति बेला नयाँ सरकार गठनको प्रक्रियामा प्रवेश गरेको छ अब प्रधानमन्त्री को बन्ला भन्ने चासो सर्वत्र छ सँगसँगै अब राष्ट्रपति को बन्ने भन्ने विषय पनि उत्तिकै चासोको विषय बनेको छ हामी आजको यो कार्यक्रममा विशेष गरी यो विषय र सरकार गठनका लागि जुन बहुमत चाहिने हो कुनै एक दल विशेषको बहुमत यति बेला छैन दुई दल मिल्दाखेरि नेपाली काङ्ग्रेस र नेकपा एमाले मिले भनेदेखि दुईवटा दल मात्रै मिलेर सरकार बन्न सक्छ अन्यथा तीभन्दा बाहेकका दुईवटा दल मात्रै मिलेर सरकार बन्न सक्ने परिस्थिति छैन दुई वा सोभन्दा बढी दलहरू मिल्नुपर्ने त्यो अवस्था छ बाध्यता छ कुन कुन दल मिल्लान् के होला यो एउटा विषय र सरकार गठनका लागि जुन अहिलेको सत्तारूढ गठबन्धन हो त्यो गठबन्धनलाई अलिकति सहज होस् भन्ने अभिप्रायका साथ पछिल्लो पटक एउटा अध्यादेश ल्याइएको थियो त्यो अध्यादेश यति बेला राष्ट्रपति विद्यादेवी भण्डारीकोमा गएर अड्किएको अवस्था छ उहाँले त्यसलाई प्रमाणीकरण गर्नुभएको छैन त्यो अध्यादेश प्रमाणीकरण गरेको अवस्थामा रेशम चौधरी लगायतका व्यक्तिहरू जेलबाट छुट्न सक्ने त्यो सम्भावना रहेको कारणले गर्दा त्यो अध्यादेशलाई राष्ट्रपतिले अड्काएको र उहाँले यो अध्यादेश अड्काउनलाई कतिपयले ठिक भनेका छन् त कतिपयले संवैधानिक राष्ट्रपतिले संविधान अनुसार अगाडि नबढेको भनेर आलोचना गरिरहेका छन् वास्तवमा यो अध्यादेशको विषय के हो हामी यी र यिनै विषयको सेरफेरमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा एकीकृत समाजवादी पार्टीका स्थायी कमिटी सदस्य साध्य बहादुर भण्डारी उहाँलाई म स्वागत गर्छु स्वागत छ यहाँलाई धन्यवाद आराम हुनुहुन्छ आराम छु अब सरकार गठनको प्रक्रियामा यति बेला देश अगाडि बढेको छ तपाईँ नेकपा एकीकृत समाजवादी पार्टीको स्थायी कमिटी सदस्य हुनुहुन्छ तपाईँको पार्टीको त प्रधानमन्त्रीमा दाबी छैन क्या अरे होइन छैन छैन राष्ट्रपतिमा चाहिँ तपाईँको पार्टीले यसो त्यो लोभ गरिराखेको होइन त्यसका लागि चाहिँ होइन त्यस्तो भयो भने त्यस्तो भयो भने अब हाम्रो पार्टीमा चाहिँ तपाईँको दुईवटा चाहिँ साथीहरू पूर्व प्रधानमन्त्री भइसकेको कमरेडहरू हुनुहुन्छ उहाँहरू चाहिँ तपाईँको आफ्नो क्षेत्रमा र राजनैतिक क्षेत्रमा विज्ञ विशेषज्ञको हिसाबले पनि उहाँहरू राम्रो दखल राख्ने हुनुहुन्छ देशलाई बुझेको हुनुहुन्छ र गठबन्धन कायम रह्यो भनेदेखि सम्भावना होइन हाम्रो पार्टीभित्र त्यस्तो सम्भावना मैले देख्छु र त्यसो गर्दाखेरि चाहिँ नि अब पार्टीले निर्णय गर्ने कुरा हो अब जहाँसम्म तपाईँले सरकार गठन गर्नेको कुरा गर्नुभयो अहिले चाहिँ नि योभन्दा पहिलाको संसद र अहिलेको संसदमा चारित्रिक रूपमा फरक छ पहिलाको कस्तो चरित्र पहिलाको के भने वामपन्थीहरूको होल्ड भएको संसद थियो होइन धेरै वामपन्थीहरू थिए अहिले चाहिँ वामपन्थीको ठाउँमा दक्षिणपन्थी र अराजनैतिक व्यक्तिहरूको चाहिँ नि बढी प्रवेश मैले देख्छु होइन अब कतिपयले चाहिँ नि तपाईँको पार्टी खोल्या जस्तो भए पनि त्यसको राजनैतिक धाराको विषयमा छलफल टुङ्गेकै छैन देशव्यापी रूपमा त्यो प्रतिक्रियावादी फाँटमा जाने हो कि प्रगतिशील फाँटमा त्यसले काम गर्छ भन्ने बारेमा चाहिँ नि टुङ्गिएको छैन होइन एकातिर उहाँहरू आफैले नै त्यो टुङ्ग्याउन सक्नु भएको छैन अब दोस्रोतिर चाहिँ नि तपाईँको स्वतन्त्र मानिसहरू
धेरै उठे उठ्न त पार्टीलाई चुनौती दिने भनेर तर जाने स्वतन्त्र मानिसहरूको जाने कम उपस्थिति छ पार्टीकै फेरि उपस्थिति छ अब त्यसले गर्दाखेरि चाहिँ नि अहिले अब दुईटा पार्टीको चाहिँ भोलम बढाएर ल्याएको छ हैन त्यो बारेमा चाहिँ सबै मानिसहरूले चाहिँ तपाईको नयाँ उनीहरूको नयाँ अध्याय सुरु भएको हुनाले त्यसलाई परख गर्नुपर्ने बाँकी छ एउटा स्वतन्त्र राष्ट्रिय के राष्ट्रिय स्वतन्त्र पार्टी र अर्को चाहिँ नि तपाईको राप्रपाले आफ्नो भोलम बढाएको छ राप्रपाले 14 सिट बनाएको छ भने उले 20 सिट बनाएको छ अब यो आधारमा चाहिँ कुरा गर्दाखेरि अहिलेको चाहिँ तीनटा सम्भावना मैले देख्छु सरकारको एउटा वर्तमान गठबन्धन वाम लोकतान्त्रिक गठबन्धन नै अगाडि बढ्न सक्ने एउटा सम्भावना त्यतातिर पनि छ अर्को सम्भावना चाहिँ अहिले जानी तपाईको प्रगतिशीलहरू खास गरेर आफूलाई कम्युनिस्ट भन्नेहरू चाहिँ तपाईको जानी उनीहरूको अल्पमत भावनाले उनीहरू बाहेकको पनि बन्न सक्छ यो दोस्रो भयो तेस्रोमा आएर वामपन्थीहरुको नेतृत्वमा नि बन्न सक्छ यो तीनटा सरकार बन्न सकिने सम्भावना चाहिँ नि छ र विकल्पहरु यही तीनटाको बीचमा छ अब दुईटा जस्तो जो तीनवटा विकल्प तपाईले कुरा गर्नुभयो जस्तो वाम गठबन्धन फेरि यो बन्न सक्ने विषय त्यो सम्भावना कतिको बलियो छ अब त्यो चाहिँ तपाईको पार्टीका अध्यक्षले त्यसलाई त्यो सम्भावना छैन यो फगत त्यो समयको बर्बादी मात्रै हो भनेर भन्नु भएको छ तपाईको पार्टीको अध्यक्षले हैन यसमा जानी अहिलेको अहिलेको यो यो खालको परिस्थिति निर्माण चाहिँ तपाईको निर्माण गर्नलाई हिजोको वामपन्थीहरुको सरकार नै अहिलेको यो परिस्थितिको सर्जक हो त्यो खालको स्वच्छ ढंगले आत्मालोचना हुन्छ र अब केपी कमरेडले चाहिँ तपाईको वाम सरकारको लागि पहल लिनु हुन्छ भने हैन किन सबैभन्दा ठूलो मत त उहाँकै नै छ हैन त्यो चाहिँ नेकपा एमालेले लिनु पर्छ त्यो 70 78 सिट उहाँहरुको छ उहाँहरुले लिएको खण्डमा त्यो सम्भावना छ तर चाहिँ बाहिर देख्दाखेरि जुन केपी कमरेडको ट्रेन्ड छ त्यसले जाने त्यो सबैलाई समेटेर जान सक्ने एउटा सम्भावना उहाँको नेतृत्वमा त्यस्तो देखिदैन जस्तो उहाँको पार्टीका तर्फबाट पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री तपाईं भन्नुस् राष्ट्रपति चाहिँ हाम्रो भागमा पार्ने गरी काम गरौं भन्ने त्यो प्रस्ताव पछिल्लो पटक गासारे यदि त्यस्तो प्रस्ताव गाओ भने देखि तपाईंको पार्टी नेकपा एकीकृत समाजवादीलाई त्यो स्वीकार्य हुन्छ कि हुँदैन अब सबै वामपन्थीहरू एक ठाउँमा बसेर कुरा गर्ने हो भने अब तीनटा चाहिँ चार जना मान्छेको बीचमा यो सहमति बन्नु पर्छ एउटा केपी कमरेड प्रचण्ड झलनाथ खनाल र माधव कमरेड चारवटा चार जना व्यक्तित्व बसेर नेपालमा कस्तो खालको सरकार दिने भन्ने बारेमा वामपन्थी नेतृत्वको सरकार कसरी दिने भनेर चाहिँ त्यसरी जाँदाखेरि चाहिँ हैन अब त्यो चाहिँ तपाईको त्यो सम्भावना मैले देख्छु तर त्यो खालको पहल स्वयं केपीले लिनु हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन तपाईहरु यो वाम गठबन्धन या वाम नेतृत्वको सरकार जो भनेर भनिरहँदा तपाईले केपी शर्मा ओलीको जो नाम बारम्बार लिइरहनु भएको छ यो निर्वाचन अगाडि सम्म त तपाईहरु केपी शर्मा ओलीलाई वामपन्थी भनेर स्वीकार्नु पनि हुन्न थियो हैन तपाईहरुको शब्दमा उहाँ त प्रतिगामी हुनुहुन्थ्यो अब प्रतिगामी हामीले कहिले पनि भनेन दक्षिणपन्थी दक्षिणपन्थी त्यो त अहिले पनि त्यही हो उहाँ चाहिँ तपाईको जाने अब आवरणमा वामपन्थी सरकारको कुरा गर्ने हो हैन नत्र भने त्यही कर्मको हिसाबले वामपन्थी कुनै पनि सरकार भएनन् प्रतिगमनको सर्जक हो भन्ने हो मेरो कुरा यो खालको परिस्थिति निर्माण त उहाँले नै गरे हो नि अब हिजोको दिनसम्म निर्वाचन भन्दा अगाडि सम्म चाहिँ उहाँलाई त्यो उहाँ चाहिँ त्यो प्रतिगमनको बाटोतिर हिँडिरहेको देख्ने तपाईहरुको आँखाले आज एकाएक अब सरकार बनाउने बेलामा चाहिँ फेरि उहाँलाई वामपन्थी त्यो त आत्मालोचना गरेर त्यसलाई सुध्याउन सकिन्छ शुद्धिकरण गर्न सकिएला उहाँले आत्मालोचना गर्नुपर्छ जुन कर्म गर्नुभयो जसको कारणले वामपन्थी आन्दोलन यो तहमा चाहिँ तपाईको जानी खस्कियो हैन त्यसलाई जानी तपाईको उहाँले आत्मालोचना गर्नुपर्छ त्यसलाई स्वच्छ ढंगले
र अहिलेको सरकारको लागि वामपन्थी अब आवरणमा भने पनि वामपन्थी सरकारको लागि चाहिँ उहाँले पहल लिनुपर्छ यति दुईटा कुरा हो उहाँले अहिले गर्नुपर्ने अहिले गर्नुपर्ने अब यो म एउटा सकिहाले जस्तो आत्मालोचना या सच्चिने भन्ने जो कुरा छ नि त्यो सच्चिने आत्मालोचना भन्ने नि त्यो पद को त्यो भागबण्डा राम्रोसँग मिल्न सक्यो भने देखि अरु कुरा भने सबै तपसिलका भने हैन त्यो त पावर शेयरिङ जस्तो सत्तामा जानि भइसकेपछि जस्तो तपाईहरुलाई राष्ट्रपतिको इच्छा छ मान्नु केपी शर्मा ओलीले ला एकीकृत समाजवादीलाई राष्ट्रपति प्रचण्डलाई प्रधानमन्त्री भन्नु भने देखि उहाँ एकदमै अग्रगामी नेताका रूपमा देखिनुहुन्छ हैन हैन त्यति भयो भने देखि त्यो पनि नभनु तपाईको जाने के भनु भन्दाखेरि पावर शेयरिङको हिसाबले त तपाईको अब धेरै छन् हैन त्यसरी मिलाएर लिएर जाँदाखेरि वामपन्थीको वरपर 151 सिट 155 सिट जति पुग्न सक्छ रेशम चौधरीले समेतलाई हाल्दाखेरि हैन अब त्यसो गर्दाखेरि चाहिँ 155 56 सिट पुग्न सक्छ तर त्यसको लागि पहल र जनताको बीचमा भए गरेका कामहरूको आत्मालोचना र पहल चाहिँ केपी कमलेले नै लिन पर्छ 78 सिट उहाँहरुको भएको कारणले गर्दाखेरि अब उहाँको त्यो क्षमता छ कि छैन भन्ने कुराको चाहिँ तपाईको अहिले यो उ हो हैन परीक्षाको घडी हो मलाई के थाहा छ भन्दाखेरि माधव नेपाल जी प्रधानमन्त्री हुन सक्नुहुन्थ्यो कि सक्नुहुन्न थियो तर जब जति चाहिँ तपाईको रुकमागत कटुवालको चाहिँ तपाईको प्रकरण भइसकेपछि प्रचण्डले आफ्नो चाहिँ तपाईको प्रधानमन्त्री राजीनामा दिनु पर्यो दिइसकेपछि अब माधव कमरेड त त्यतिखेर चाहिँ संसद पनि हुँदैन हुन सांसद पनि हुनुन्न थियो तर गिरिजाले त्यो बैठकमा म थिए गिरिजाले स्पेशल के भने भन्दाखेरि अहिलेको अवस्थामा नेकपा एमालेले सरकार बनाउने ल तर धेरै थियो उनीहरुको सिट संसदमा भए पनि हामी सरकारको दावा गर्दैनौ हाम्रा मान्छेहरु सरकारमा बस्छन् त सरकार नेकपा एमालेले बनाउने भनेर एमालेकै कार्यालयमा गिरिजा प्रसाद कोइरालाले भन्नुभयो तर त्यो भन्दा पछि जब जानि 2066 सालमा त्यसरी चाहिँ गिरिजा प्रसाद कोइरालाको हातबाट सत्ता खोसिएपछि फेरि चाहिँ गिरिजा प्रसाद कोइराला प्रधानमन्त्रीमा कहिले पनि आउनु भएन हैन तपाईको अब त्यो खालको चाहिँ एउटा पहल लिने भन्ने हुन्छ नि हैन राष्ट्रिय समस्या देखा पर्यो अहिले हैन गठबन्धन सरकार भित्र पनि अब यसले राष्ट्रघात गर्दै आएको छ अहिलेको चाहिँ परिवेशमा त्यसलाई अगाडि बढाउँदाखेरि त्यसैले निरन्तरता दिएर गयो भने देश नरहने स्थिति आउँछ चरम दक्षिणपन्थीहरुको पनि फेरि सरकार बन्न सक्ने सम्भावना छ कांग्रेस समेत मिलाउँदाखेरि हैन वामपन्थीहरुलाई एकातिर पन्छाएर अब त्यो भयो भने त तपाईको जाने देशको अस्तित्वमाथि नै ठूलो प्रश्न चिन्ह खडा हुन्छ अब यो अवस्थामा जाने मैले यो राष्ट्रिय दायित्व निर्वाह गर्नुपर्छ है भनेर उहाँले त्यो पहल लिनु भयो भने अहिले कुनै पदको बार्गेनिङ नगरीकन सबै वामपन्थीहरुलाई एक ठाउँमा ल्याउने र वामपन्थीका वरपर आउन सक्ने शक्तिलाई एक ठाउँमा ल्याउने हो भने अहिले एकजन 155-60 सिट हुन सक्छ बुझ्नु भने के र त्यो पहल चाहिँ उहाँले लिनुहुन्छ लिनुहुन्न भन्ने कुराको चाहिँ त्यो निधो भइसक्या छैन अब जस्तो ल वाम शक्ति सहितको जो सरकार बनाउने जो वाम जसलाई भन्नु भएको छ ल तपाईहरु एक ठाउँमा रहेर सरकार बनाउने त्यो अवस्था रहँदाका बखतमा केपी शर्मा ओलीको नेतृत्व स्वीकार्न तपाईहरु तयार हुनुहुन्छ कि हुनुहुन्न हैन त्यो त चार जना बसेर कसको नेतृत्व गर्ने भन्ने कुरा चाहिँ ती चार जनाले फाइनल गर्नुपर्छ मैले भनि सके त केपी शर्मा ओली चार जना जो पूर्व प्रधानमन्त्री चार जना हुनुहुन्छ उहाँहरु अलगै बसेर हैन त्यहाँबाट जे खालको निर्णय आउँछ जस्तो खालको कार्यक्रम बनाउने कुरा आउँछ जस्तो खालको दिशा निर्देश गर्ने कुरा आउँछ जसरी मुलुकलाई लिएर जाने कुरा आउँछ हैन त्यसले त जाने आम वामपन्थीहरूले स्वीकार गर्छन् भन्ने मलाई लाग्छ म फेरि सोधेँ केपी शर्मा ओलीलाई प्रधानमन्त्रीका रूपमा स्वीकारेर नेकपा एकीकृत समाजवादी पार्टी अगाडि बढ्न सक्छ कि सक्दैन मलाई लाग्छ त्यहाँ सहमति चारजना बसेर सहमति भयो भने स्वीकार्य हुन्छ जस्तो लाग्छ मलाई केपी शर्मा ओलीलाई प्रधानमन्त्रीका रूपमा स्वीकार केपी पनि हुन सक्नुहुन्छ त्यहाँ माधव पनि हुन सक्नुहुन्छ त्यहाँ चाहिँ
तपाईँको जाने त्यहाँ चाहिँ तपाईँको झलनाथजी पनि हुन सक्नुहुन्छ, प्रचण्डजी पनि हुन सक्नुहुन्छ, यही भनेर चाहिँ त्यो चारजनाले निर्णय गर्ने कुरा भयो क्या। यो अहिले जुन वाम वाम सरकार भन्ने कुरा आइरहेछ नि, यो किन आएको यो जस्तो? होइन, यो चाहिँ तात्कालिक रूपमा होइन, तपाईँको आवरणमा हेर्नुहुन्छ भने दक्षिणपन्थीभन्दा वामपन्थी खराब छन्, यो कुरा होइन आवरणमा हेर्नुहुन्छ भने होइन, तर वामपन्थीहरूमा एउटा छद्मवेशी प्रवृत्ति भएको हुनाले त्योसँग चाहिँ तपाईँको त्यसका गतिविधिसँग चाहिँ हामी नजिकबाट त्यसले गर्न खोजेको गतिविधि चिन्छौँ, त्यसका अराष्ट्रिय गतिविधि चिन्छौँ, समयमा जनतालाई चाहिँ तपाईँको ल्याउन सकिन्छ। तर दक्षिणपन्थीहरूको त्यस्तो हुँदैन। तपाईँले अब भर्खर भर्खर उदाएको नयाँ पार्टी 4 महिना त भयो नि रविजीको, होइन, हुन त उहाँको एकदम नागरिकता सम्बन्धी विवाद छ एकातिर, अर्कोतिर अमेरिकासँगको सम्बन्ध के हो भन्ने कुरा, दुईवटा कुरा उहाँले फाइनल गर्नै पर्छ होइन। त्यो चाहिँ अब मेरो पनि क्षेत्रको मतदाता चाहिँ को भोट दिया हुनाले होइन, मेरो चाहिँ शुभकामना उहाँलाई के रहन्छ भन्दाखेरि, अमेरिकाको नागरिकता परित्याग गरेको छ कि छैन त्यो कुरा थाहा छैन, अहिलेसम्म आएको छैन, पुष्टि भएको छैन। पहिला अमेरिकाको नागरिकता परित्याग गर्नुहोस् उहाँले होइन, अमेरिकाको नागरिकता परित्याग गरेर यहाँ आएर तपाईँको आफ्नो पुरानो नागरिकतालाई नै अगाडि बढाउने हो भने पनि त्यही अनुसार, नत्र भनेदेखि होइन सम्बन्धित नागरिकता लिएको कार्यालयमा गएर मैले अमेरिकाको नागरिकता परित्याग गरेँ, मेरो निस्सा यो हो, अमेरिकाको नागरिकता परित्याग गरेको यो निस्सा हो, त्यसकारण मेरो नागरिकता चाहिँ फेरि चाहिँ तपाईँको रिभाइभ होस् भनेर चाहिँ उहाँले दिनु पऱ्यो निवेदन। त्यो अहिलेसम्म दिएको मलाई जानकारी छैन, त उहाँको पुरानो नागरिकता चाहिँ खारेज भयो, बुझ्नु भएन कि, उहाँको पुरानो नागरिकता खारेज भयो। त्यसले गर्दा त्यस्तो विवादमा बसिरहन उहाँलाई जरुरी छ जस्तो मलाई लाग्दैन। दोस्रो कुरो, अहिले चाहिँ तपाईँको अमेरिकाको चाहिँ तपाईँको के चाहिँ तपाईँको नेसनल फ्रिडम पार्टीसँगको उहाँको आबद्धता के हो होइन, किनभने नेपालमा नि त्यो झल्को देखियो एकातिर होल अमेरिकामा बस्ने मानिसहरूले, यहाँ चाहिँ तपाईँको प्रचुर मात्रामा फेसबुक भाइबर अथवा चाहिँ तपाईँको अहिलेको चाहिँ सामाजिक सञ्जाललाई प्रयोग गरेर रविजीको पक्षमा होइन चुनाव मान्छेले चिनेको छैन तर घन्टीलाई भोट हालेको छ, हेर्नुहोस् है, उम्मेदवार चिनिएको छैन भोट चाहिँ घन्टीलाई हालेको छ। अब दोस्रो कुरा चाहिँ तपाईँको अहिले क्रिस्चियनहरूको चाहिँ एउटा क्रिस्चियन कम्युनिटीहरू जति छ त्यसको एउटा संयुक्त जाने तपाईँको हेडक्वार्टर छ, त्यसले चाहिँ रविजीको पार्टीलाई भोट हाल्नको लागि चाहिँ केन्द्रीय स्तरबाटै निर्देशन गर्यो होइन। यो दुईवटा तिनवटा कुरा चाहिँ उहाँले चाहिँ मतदाताको अगाडि आफूलाई सफा गर्नुपर्छ र उहाँ पारदर्शी हुनुपर्छ भन्ने मलाई लाग्छ होइन। त्यसो भएपछि अब उहाँको पार्टी चाहिँ दक्षिणपन्थी हो कि परिवर्तनकारी हो त भन्ने कुराको फाइनल तपाईँको उहाँको उहाँको कर्मले गर्ला, त्यो किन त भन्दाखेरि भर्खर संसदमा प्रवेश गर्नुभएको छ होइन, त्यो उहाँको कर्मले गर्ला। तर भ्रष्टाचारको विरुद्ध जसरी आजसम्म उभिनु भएको थियो, अब राष्ट्रघातको विरुद्ध पनि त्यसरी उभिनुहोस् होइन, र साम्राज्यवाद र विस्तारवादको अगाडि पनि त्यसरी उभिनु भयो भनेदेखि जनताको जुन बटुलियोको जनमत छ त्यसले जाने एउटा सार्थकतातिर जान्छ भन्ने मेरो उहाँलाई चाहिँ त्यो खालको शुभकामना छ। फेरि पनि नयाँ उदयको भएकोमा अब राप्रपाको त तपाईँलाई थाहा छैछ, उहाँहरूले जाने हिन्दू धर्मको पुनर्स्थापना गरेर लिएर जाने कुरा छ र राष्ट्र राजतन्त्रको पनि पुनर्स्थापना गर्नुपर्ने उहाँको जाने तपाईँको यो स्पेसल माग छ होइन, त्यो बारे जानकारी छ। अब त्योदेखि बाहेक अरू अब कङ्ग्रेसभित्रको जो विवाद देखा पर्छ त्यो अमेरिकन फ्याक्टरभित्रको त्यो चाहिँ अब सिआइएले खेल्दाखेरि होइन, अब एउटा चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ तपाईँको त्यो देखिने दलाल प्रकट दलाल त्यो चाहिँ त्यसको जाने तपाईँको जाने नेतृत्व गगन थापाले गरिरहनु भएको छ, अर्को अप्रकट दलालको रूपमा चाहिँ तपाईँको शेरबहादुर देउवाले नेतृत्व गरिरहनु भएको छ। अब कङ्ग्रेसभित्र त्यो खालको विवाद देखिन्छ र अब यो खालको परिवेशमा देश चाहिँ एउटा सङ्कटमा जानुभन्दा सङ्कटबाट अलिकति भने पनि थुत्नको लागि वामपन्थीहरू चाहिँ सफल हुन्छन् कि भनेर वाम नेतृत्वको सरकार बनाउनको लागि चाहिँ मेरो चाहिँ बढी लजिक चाहिँ त्यतातिर छ। तपाईँ जो दलाल दलाल शब्द प्रयोग गर्नुहुन्छ गर्नुभयो अहिले होइन,
अनि त्यस्तो लागेको मान्छे त्यस्तो लागेका पार्टीका नेताहरू हिजोका दिनमा त्यो गठबन्धनमा नै सहभागी भएर किन चुनावमा गएको तपाईँहरू यदि तपाईँलाई अघि जो जो नाम लिनुभयो नि नेपाली कङ्ग्रेस नेपाली कङ्ग्रेसका नेताहरू तपाईँको शब्द तपाईँले जो दलाल दलाल भनेर भन्नुभयो नि हामीले त शेरबहादुर देउवा सुन्नु न दलाल मात्र होइन शेरबहादुर देउवालाई त अनि दलालहरूसँग मिलेर काम नगर्ने चुनावमा गएको तपाईँहरू देशहितमा काम नगर्ने तपाईँको जानी तपाईँको राष्ट्रद्रोही नै घोषणा गराउने अनि नागरिकता विधेयकको अन्तिम अवस्थामा आएर त राष्ट्रद्रोही नै घोषणा गर्ने त्यो त उहाँको कर्मले पुर्या हो नि त्यहाँ अनि त्यस्तो मान्छेहरूसँग किन मिलेर अनि चुनावमा गएको त होइन त्यो त राष्ट्रिय परिस्थिति राष्ट्रिय परिस्थिति विभिन्न त्यो पनि त्यो बेला पनि पढ्नु चाहिँ त्यो बेला पनि सुन्नु न एकैछिन तपाईँ त्यो बेला पनि मेरो चाहिँ कुरा गर्नुहुन्छ भने वामपन्थीहरू एकता गरेर जाउँ भन्ने थियो त्यसको लागि त केपीले नै हो नि ढोका नखोले बल्ल अहिले जनताले चाहिँ तपाईँको उहाँलाई चाहिँ एक ठाउँमा ल्याएर थचारे बुझ्नु भएन तपाईँहरूलाई अलिकति अप्ठ्यारो लाज लाग्दैन है ताकि हिजो चुनावमा अङ्कमाल गरेर जानुभयो अहिले तपाईँ भनिराख्नु भएको छ नेपाली काङ्ग्रेसका नेताहरू दलाल तपाईँकै शब्दमा राष्ट्रद्रोही भनेर भनिराख्नु भएको छ यदि त्यस्तो थियो भनेदेखि अहिले तपाईँहरूले प्राप्त गरेको सिट 10 सिट प्रतिनिधि सभामा त्यो 10 सिटका लागि अनि तपाईँकै शब्दमा राष्ट्रद्रोहीसँग अनि दलालसँग मिल्ने लाज लाग्दैन तपाईँहरूलाई हिजो के गरे अब यो यस्तो छ हेर्नुहोस् देशको परिस्थिति यो ठाउँमा भनौँ न जस्तो यो ठाउँमा होइन आफ्नै पार्टीलाई मैले अलिकति मैले राख्न दिउँ यसका मुख्य दोषीहरू प्रचण्ड र केपी नै हुन् जति तपाईँको पार्टीका अध्यक्ष माधव कुमार नेपाल माधवजी पनि हुनुहुन्छ होइन त्यो कति कति होइन कति हुनुहुन्छ त्यो हामी समीक्षा गरौँ के हो त भन्नुहुन्छ भन्दाखेरि पार्टीलाई तपाईँको सिसा जस्तो चकनाचुर बनाएर फुटाउने काम त्यो खालको वातावरण निर्माण गर्ने काम केपी कमरेडले नै गरेको दुई तिहाईको वरपर भएको संसदमा त्यो उपस्थिति र दुई तिहाईको सरकार र 7 वटा प्रदेशमध्ये 6 वटा प्रदेशमा आफ्नो उपस्थिति त्यसलाई चकनाचुर बनाउने काम उहाँले गर्नुभयो त्यसलाई पुष्ट दिने काम अरूबाट पनि भए होइन त्यो हिस्सा अनुसार हामी जवाफदेही पनि लिउँला तर नेपालको सन्दर्भ के हो भने 2007 सालको दिल्ली सम्झौतादेखि अहिलेसम्मको इतिहासलाई हेर्ने हो भने यो मुलुकलाई यतिखेरसम्म बचाएर ल्याउने त्यतिखेर कमरेड पुष्पलाल हुनुहुन्थ्यो पछि पुष्पलालको त्यो विचारलाई राजा महेन्द्रले त्यसलाई जाने अवसरण गरे बुझ्नु भने कम्युनिस्टले छोडे त्यतिखेर हेर्नुहोस् है महेन्द्रले अवसरण गरेको देखिन्छ र त्योभन्दा पछाडि चाहिँ तपाईँको वामपन्थी जनमतले नै यो देशलाई टिकाएको हो वामपन्थी नेतृत्वले होइन सरकारले होइन देश टिकाएको तर वामपन्थी जनमतको आन्दोलनले नै यो देश टिकाइरहेको छ अहिले त्यस अर्थमा अहिले जाने व्यक्तिगत रूपमा यो ऊ भनिराख्नुभन्दा पनि संस्थागत रूपमा सुरोपुरो वामपन्थीहरूको नेतृत्वमा देशमा सरकार बन्नुपर्छ योभन्दा पहिला पनि बुद्धि यदि भइदिएको भए वामपन्थीहरूको एकता गरेर चुनावमा जानु पर्थ्यो त्यसो भए दुई तिहाई ल्याउन सक्थे अब त्यो त अहिले सबै गुम्यो अहिले त बहुमत पनि गुम्यो हो बुझ्नु भने कि हिजो जाने तपाईँको प्रचण्ड बहुमत 174 सिट भएको ठाउँमा होइन दुईवटा पार्टीको मात्रै मिलेर 174 सिट थियो त्योदेखि बाहेक चाहिँ तपाईँको जाने अब 2-4 सिट अरूका पनि थिए अनि वामपन्थी नजिकका सबै शक्तिहरू मिलाउँदाखेरि झन्नै 190-200को वरपर भएको ठाउँमा अहिले तपाईँको जाने 2 सिट रोहित र जाने चित्रबहादुर केसीको 2 सिटमा उहाँहरू सीमित हुनुभयो अब 32 सिटमा जाने आएर प्रचण्ड सीमित हुनुभयो 78 सिटमा गर्दाखेरि 122 सिटमा चाहिँ तपाईँको आएर बस्यो वामपन्थीहरूको चाहिँ तपाईँको नेतृत्वमा सरकार बन्न सक्छ अहिले बुद्धि पलायो भने होइन यो बेला नै गयो भने 5 वर्षको लागि जान्छ सरकार बन्न सक्ला तर सरकार बनेर के नै हुँदो रहेछ र भनेर त हिजोका दिनमा देखियो होइन त्यो त तपाईँको किन होइन त्यो त मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ नि 2075 सालमा नागरिकता विधेयक ल्याउन साथ जनतालाई यो विधेयकको विरुद्ध उभियो भनेर चाहिँ जनतालाई आह्वान गर्ने मै हो
केपी ओलीले चाहिँ तपाईको संसदमा लएर जब चाहिँ नि एमसीसी पास गर्ने चाहिँ नि तपाईको तिगडमबाजी गर्नुभयो षड्यन्त्र गर्नुभयो त्यसको विरुद्ध सडकमा उठ्ने मै हो बुझ्नु भएन के र केपी ओलीकै सरकारका पालामा एसपीपी पनि पास भएको छ भन्ने कुरा चाहिँ नि जानकारीमा आइसकेपछि हैन त्यसलाई चाहिँ नि सडकमा छताछुल्ल बनाएर जनतालाई चाहिँ नि तपाईको सचेत गराउने काम मैले गरेँ त्यो के हो त भन्दा हाम्रो धर्म के हो भने हामी देशवासी हौ वामपन्थी भन्दा माथि मुलुक हो हाम्रो चाहिँ नि पार्टी भन्दा माथि देश हो अहिलेको नागरिकता विधेयकमा पनि अब कतिपय अर्थमा त्यो चाहिँ तपाईको चाहिँ त्यो गठबन्धन सरकारले ल्याएको भए पनि त्यसको विरुद्ध गएर राष्ट्रपति कार्यालयमा गएर धरना दिएर हुन्छ कि कसरी हुन्छ प्रमाणीकरण नगर्ने अगुवाई हामीले नै गरेका हौ मैले नभन्नु न मैले पनि जस्तै केही मैले नै गरे तर पार्टीलाई त्यसको जस या पार्टीले गर्यो भन्दाखेरि चाहिँ मैले पार्टीलाई जसै दिए छैन नि अब त्यसपछि अहिलेको जाने अध्यादेश पनि पार्टी कति संलग्न छ त्यो मिटिङमा थाहा होला हैन अहिलेको अध्यादेश ल्याउनुमा अहिलेको अध्यादेशको विरुद्ध पनि हामीले नै गएर सर्वप्रथम 25 गते अध्यादेश जारी गर्ने सरकारले निर्णय गरे 26 गते अध्यादेश राष्ट्रपति कार्यालयमा पुगे 27 गते राष्ट्रपतिलाई भेटेर हामीले चाहिँ नि दुई पेजको तपाईको ज्ञापन पत्र दिएर अहिलेको परिस्थिति अध्यादेश ल्याउने होइन नयाँ चाहिँ नि जनमत आइसकेको सन्दर्भमा यो अध्यादेश लिएर आएर नियतमा तपाईले भने जस्तो हैन नियतमा केही साथीहरू केही थारू साथीहरूलाई छोड्नी पनि होला नियतमा विप्लवका साथीहरूलाई छोड्नी पनि होला तर नाउ विप्लवका साथीहरू छोड्ने आवरण राजनीतिक दिने र छोड्ने चाहिँ आफ्ताबा आलमलाई हेर्नुस् है जल्ले चाहिँ तपाईको इटामाको भट्टामा 27 जिउँदा मान्छेलाई लएर पोलेको छ त्यस्तो मान्छेलाई छोड्ने चाहिँ नि यो विधेयकको एकातिर नियत हैन यो चाहिँ अध्यादेशको अर्कोतिर भन्नुहुन्छ भन्दाखेरि वर्तमान प्रधानमन्त्रीले आफूलाई बहुमत पुर्याउनको लागि मात्रै त्यहाँ चाहिँ बहुमत यदि पुगेको भए यो अध्यादेश आउँदैन थियो ल हेर्नुस् है उहाँहरू जेलमै हुनुहुन्थ्यो मेरो चाहिँ नि कुरा अझ त्यसमा के छ भन्दाखेरि यदि ती साथीहरू निर्दोष छन् उनीहरू दोषभागी छैनन् उनीहरू झुटा मुद्दामा फसाइएका छन् भन्ने कुरा कहीँबाट तथ्य प्रमाणित हुन्छ भनेदेखि उनीहरूलाई रिहाईको लागि म पहल गर्छु यति बेला चाहिँ तपाईँलाई के लाग्छ जस्तो रेशम चौधरी होइन विप्लव नेतृत्वको नेकपाका जो बन्दीहरू जो हुनुहुन्छ उहाँहरू छुट्नुपर्ने छुटाउनुपर्ने व्यक्तिहरू हो कि होइन राजनैतिक र न्यायिक सम्झौता भएको छ भने उहाँहरू छुट्नुपर्छ एउटा कुरा होइन किन त भन्दा हाम्रो देश चाहिँ तपाईँको एउटा विद्रोहात्मक देशबाट सशस्त्र सङ्घर्षको सशस्त्र युद्धको एउटा चपेटाबाट आइरहेका हुनाले कतिपय कुरा सानातिना कुरामा माफी मिना नै गर्नुपर्छ राज्यले र त्यति मात्रै होइन घाउखत बापत राज्यले चाहिँ तपाईँको उनीहरूलाई मलमपट्टि पनि लगाउनुपर्छ जहाँ नियतवश जहाँ आफै संलग्न भएर जसले चाहिँ तपाईँको आफै प्रायोजक भएर जुन जुन घटनाहरू घटाइएका छन् ती आपराधिक प्रकारका अब त्यस्ता मानिसहरू त राजनैतिक आवरणमा छुट्नुहुन्न भनेर त हामीले ज्ञापन पत्र नै दियौँ त यो जुन तपाईँ जस्तो नेकपा एकीकृत समाजवादीको स्थायी कमिटी सदस्य हुनुहुन्छ तपाईँको पार्टी सम्मिलित गठबन्धन नेतृत्वको सरकारले जो अध्यादेश ल्याएको छ तपाईँ यो अध्यादेशको विरोधमा हुनुहुन्छ तपाईँको पार्टीका अध्यक्ष लगायतकाहरू पुरै यसको समर्थनमा हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका नेताहरूको दोहोरो चरित्र चाहिँ किन भनेर मान्छे कतिपय कुरा ज्ञान हुँदैन हेर्नुहोस् ज्ञान हुँदैन होइन जस्तो 2072-63 सालमा नागरिकता सम्बन्धी कानुन भन्यो यहाँ यो नागरिकता सम्बन्धी कानुन यसको चाहिँ नि तपाईँको प्रमाणीकरण हेर्नु होला होइन यो चाहिँ 47 सालको संविधान अनुसार भन्यो तर संविधानै संशोधन नगरिकन कानुन बनाए बुझ्नु भने कि है अहिले कुरा उठिरहेछ नि कतिपय समय सन्दर्भमा कुरा नउठ्न सक्छ नेतृत्वले नि समय सन्दर्भ मिलाएर चाहिँ नि त्यसलाई चाहिँ नि तपाईँको चाहिँ सबै जनताको आलोचनापछि मात्रै उसले स्वीकार गर्न सक्छ होइन अब यो अध्यादेश ल्याउने कुरामा चाहिँ पार्टीको भन्दा पनि प्रधानमन्त्रीको
प्रधानमन्त्रीले अध्यादेश ल्याउने कुनै त्यस्तो अन्डरस्ट्यान्डिङ बनाएर त्यस्तो निर्णय गठबन्धनले गरेका छ जन भन्ने मलाई लाग्दैन. जस्तो तर यसमा अध्यादेशको कन्टेन्टको कुरा गर्नुहुन्छ भने पार्टीभन्दा पनि यसको मकसद के हो त भन्दाखेरि बहुमत पुर्याउने एउटा मकसद, दोस्रो कुरो वर्तमान सरकार भनेको चाहिँ के हो भन्नुहुन्छ भने यो काम चलाउ सरकार हो, यसले यस्ता दीर्घकालीन महत्त्वको निर्णय लिन सक्दैन, यो दोस्रो कुरा भयो. तेस्रो, जो जो मान्छेले अध्यादेशको सिफारिस गरे उनीहरूको ग्राभिटेसन हुन्छ नि होइन, त्यो चाहिँ तपाईँको त्यो सम्बोधन गर्ने जनतालाई, सबै चुनाव हारेका मान्छेहरू क्याबिनेटमा छन् होइन, यो त चलिरहेछ नि त सरकार होइन. अब उनीहरूले राजीनामा पनि जस्तो पहन राजीनामा पनि दिएका छैनन्, तपाईँको पार्टी नै संसद पनि छैन, उनीहरू सांसद पनि होइनन्. पहनुहोस्, सरकारभित्र भएका यो अध्यादेश जारी गराउन महत्त्वपूर्ण भूमिका खेल्ने मान्छेहरू सांसद पनि होइनन्, मन्त्री छन्, नयाँ चुनावमा उनीहरू हारेका छन्, नयाँ खालको चुनाव आइसकेको छ र देशले अहिले अध्यादेश मागेको अवस्था पनि होइन. अनि प्रधानमन्त्रीको नियत हो भनेदेखि अफताब आलम जस्ता अपराधीहरूलाई छोड्ने छ, हेर्नुहोस् बुझ्नु भने के. त्यस कारण जाने अब थारू साथीहरू कतिपय साथीहरू चाहिँ त्यहाँ इमान्दार छन् होइन, उनीहरू चाहिँ झुटा मुद्दामा फसेका हुनसक्छन्, त्यस्तो कुरा चाहिँ हामीलाई जानकारीमा आइसकेपछि हामी उनीहरूको रिहाईको लागि चाहिँ हामी आवाज उठाउँछौँ. मैले फेरि दोहोऱ्याएर सोधेँ यहाँ, जस्तो तपाईँलाई अलिकति कता कता घुमाएर जवाफ दिनुभयो कि, जस्तो तपाईँको पार्टी सरकारमा छ होइन, गठबन्धनमा सामेल छ, त्यही गठबन्धनको सरकारले अध्यादेश ल्याउँछ, अनि तपाईँको पार्टी नेकपा एकीकृत समाजवादीले पार्टीगत रूपमा यो अध्यादेश ठिक भएन, यो गलत हो भनेर भन्दैन, तर तपाईँ एकजना स्थायी कमिटी सदस्य चाहिँ राष्ट्रपतिकोमा ज्ञापन पत्र बुझाउन तपाईँ जानुहुन्छ, तपाईँको पार्टीभित्र यो सल्लाह किन हुँदैन, या यो कसलाई देखाउनका लागि चाहिँ एकातिर विरोध गरिराखेको अर्कोतिर समर्थन गरिराखेको जस्तो कसैलाई देखाइदिनु पर्नेछ कि तपाईँहरूले पनि, हुन्छ नि त बाध्यता. म तपाईँलाई साँचो कुरा भनौँ, भन्नु न साँचो कुरा भन्दाखेरि हाम्रो नागरिकता विधेयकबारे पनि हाम्रो पार्टीभित्र अहिले समीक्षा भएको छैन, बुझ्नु भने कि, त यो बारेमा नि हामी समीक्षा गर्छौँ, बुझ्नु भने कि. मलाई के लाग्छ भने यो बारेमा नि समीक्षा हुँदाखेरि, नागरिकता विधेयकबारे पनि समीक्षा हुँदाखेरि, हामीले जुन चाहिँ तपाईँको चाहिँ पार्टीले नभन्नुहोस् पार्टीका केही साथीहरूको मात्रै त्यहाँ होइन, व्यक्तिगत जब चाहिँ पार्टीभित्र सिङ्गो निर्णय हुँदैन नि, त्यो व्यक्तिगत मात्रै हुन्छ क्या, त्यो भडीकै व्यक्तिगत हुन्छ होइन, को को सहमति गरे, को को सहमति असहमति गरे, अथवा के गरिएको थियो, लिखित के छ, अलिखित के छ, त्यो सबै कुरा पार्टीको चाहिँ तपाईँको बैठकमा आउने हो. यो दुइटै विषयमा समीक्षा नभए हुनाले त्यो दुइटा बैठकमा अब मेरो पनि समीक्षा होला, मैले गरेको कामको पनि, मैले त लिखितै दिएको छु नि त होइन राष्ट्रपतिलाई, यो कुनै पनि हालतमा तपाईँले प्रमाणीकरण नगर्नुहोस्, दुइटै कुरा नागरिकताबारे पनि प्रमाणीकरण नगर्नुहोस् यसले देश समाप्त गर्छ, अध्यादेशले पनि जाने प्रमाणीकरण नगर्नुहोस् यसले कानुनी राज्य बनाउने हाम्रो जुन परिकल्पना छ त्यसलाई ध्वंस गर्छ र मुलुकमा अपराध तपाईँको जाने जुनसुकै अदालतमा जस्तोसुकै मुद्दा चल्या भए पनि त्यो सबैलाई छुटकारा दिन सक्ने भइसकेपछि त तपाईँको यो कानुनी राज्यको अवधारणा नै हाम्रो समाप्त हुन्छ, राष्ट्रिय बेइज्जत त हाम्रो हुन्छ अन्तर्राष्ट्रिय स्तरसम्म यो बेइज्जत हुन्छ होइन, त्यस कारण राष्ट्रपति कार्यालयको पनि बेइज्जत हुन्छ र राष्ट्रपतिलाई अहिले चाहिँ यो चाहिँ तपाईँको दुरुपयोग चाहिँ प्रधानमन्त्रीले किन गर्न खोज्या त भन्दाखेरि 200 सिट तपाईँको चाहिँ आर्जन गर्नको लागि यो दुरुपयोग गर्न खोज्नुभयो प्रधानमन्त्री, तर संसदभित्र त संसदभित्र त्यसमा माधव कुमार नेपालले पनि हो, संसदभित्र पहनुस् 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 प्रधानमन्त्री, त्यो तपाईँको कुरा भयो, तपाईँको कुरा भयो, गठबन्धन छ नि त, गठबन्धन तपाईँको कुरा भयो, सरकार गठबन्धन सरकारले ल्याएको कुरा हो क्या, तपाईँको सरकार भने चाहिँ को हो, सरकारभित्र हाम्रा मन्त्रीहरूले सरकार भने तपाईँको गर्न सकेनन्, तपाईँको पार्टीका केही मन्त्री मात्रै हुन्, सरकार भनेको त कुनै एउटा व्यक्ति होइन नि त, होइन नेकपा सरकारभित्र हाम्रो पार्टीका साथीहरूले भूमिका के खेल्नुभयो त्यो हामी समीक्षाको विषय मैले अघि नै भनिसकेँ होइन, तर जहाँसम्म यो अध्यादेश चाहिँ गलत थियो, संसदभित्र पनि विकल्प छ, अध्यादेश ल्याउन जरुरी पनि छैन, एक दोस्रो कुरो चाहिँ तपाईँको कानुन बनाउने हो भनेदेखि कानुन बनाउनको लागि खडा चाहिँ तपाईँको राष्ट्रिय सभा बाँकी नै छ, त्यहाँभित्र नि प्रवेश गर्न सकिन्थ्यो,
तेस्रो कुरो जनताले चाहिँ निर्वाचन गरेर नयाँ संसद ल्याइसके यस अवस्थामा अध्यादेश ल्याउनु उहाँको चाहिँ तपाईँको प्रधानमन्त्रीको चाहिँ त्यो बन्धनीयतापूर्ण काम थियो त्यो बन्धनीयतापूर्ण कामको विरुद्ध हामीले राष्ट्रपतिलाई गुहार्न बाध्यता उहाँले गराउनु भएको त्यसकारण हाम्रो मनले गरेको होइन बाध्यता उहाँले यदि चाहिँ यो अध्यादेश मार्फत चाहिँ तपाईँको चाहिँ आफ्तबा आलम समेत नछुट्ने हो भनेदेखि त हामीले जाने केही साथीहरूलाई चाहिँ हेर्थ्यौँ होला नि त होइन तर जाने नियत प्रधानमन्त्रीको चाहिँ आफ्तबा आलम छोड्नको लागि चाहिँ यो सबै तिगडम गरेर त्यो ठाउँमा पुर्याउने यतातिर चाहिँ बहुमत आर्जन गर्ने यो दुईवटा कुरा व्यक्तिगत कुरामा जाने तपाईँको भा हुनाले राष्ट्रपतिको पदको नै दुरुपयोग राष्ट्रपति संस्थाको नै दुरुपयोग उहाँले गरेका हुनाले यसको विरुद्ध हामी गएका हौँ त्यस्तो हो भनेदेखि नि तपाईँको पार्टीका अध्यक्ष माधव कुमार नेपाल सहितका नेताहरू किन बोल्न सक्नुहुन्न किन चुप लाग्नुहुन्छ कि त्यही अब राष्ट्रपति तपाईँको पार्टीको भागमा पनि पर्ला कि भन्ने पर्दिए हुन्थ्यो भन्ने एउटा चाहना छ अनि त्यो मुखैमा आएको आउला जस्तो भएको पद फुत्किहाल्ला भन्ने बोल्नुहुन्छ अहिले अब परिस्थिति एकदमै तरल छ हेर्नुहोस् मैले जहाँसम्म जनताको सरकारको राष्ट्रियतामाथि असर पुर्याउँदा जनताका सरकारको विषय जब आउँछ सतहमा म त्यसको विरुद्ध उठ्छु राष्ट्रहित विपरीत आएको छ भने उठ्छु होइन अब त्योदेखि बाहेक अन्य कैयौँ कुराहरू होइन मन्त्री परिषदबाट गरेका निर्णयहरू जस्तो मैले योभन्दा धेरै पटक तपाईँको कार्यक्रममा मैले जाने भनिसकेको छु यो प्रधानमन्त्रीले होइन अहिले 8 प्रकारका राष्ट्रघात गरेका छन् त्यही राष्ट्रघातको जगमा फेरि जाने तपाईँको जाने गठबन्धन गयो भने त्यसको हामी विरोध गर्नै पर्ने हुन्छ गरिरहनु पर्ने हुन्छ बुझ्नुभयो कि होइन प्रतिक्रियावादीहरूको हातमा पर्नुहोस् है त्यो छोडेर प्रतिक्रियावादीहरूको हातमा गयो भने झन् खतम हुन्छ कतिसम्मको त्यो तपाईँहरूको त्यो हुन्छ नि एकदमै लाजमर्दो हो कि गठबन्धनमा बस्ने सरकारमा बस्ने प्रधानमन्त्रीले यो गठबन्धनमा बस्न बाध्य बनाउने त केपी ओलीले हो क्या यस्तो खालको गठबन्धन बनाउन बाध्य पार्ने त उहाँले पार्नुभयो ए बाबा तपाईँको न त भने यतिहरूसँग चुनावै हुँदैन केपी शर्मा ओलीले त्यहाँ माधव कुमार नेपाल सहितका तपाईँहरूलाई केपी शर्मा ओलीले सरकारमा बस भनेर त्यहाँ थेचारेको हो र केपी शर्मा ओलीलाई दोष दिनुहुन्छ तपाईँ पार्टीमा नबस् भने त हो नि केपी शर्मा ओलीलाई दोष दिनुहुन्छ पार्टीमा नबस् प्रधानमन्त्री देउवालाई राष्ट्रघाती भन्नुहुन्छ अनि उहाँकै नेतृत्वमा राष्ट्रघात गर्नु भएको छ त राष्ट्रघाती भन्नु भएन परेन अनि उहाँको नेतृत्वमा भएको सरकारमा किन बस्ने त भने के अब सरकार त्यसको समीक्षा हुन्छ त मैले भनिसकेँ तपाईँहरू सरकारमा हामीले दुईटा कुरामा मैले सार्वजनिक रूपमा गएँ होइन अरू पनि सार्वजनिक जान्छु अरू माथिल्लो कर्णालीको बारेमा पश्चिम सेतीको बारेमा अनि अरुण चौथोको अरुण चौथोको बारेमा अरुण दोस्रोको अरुण तल्लो अरुणको बारेमा भारतसँग गएर जाने उसले जलस्रोत सम्झौता गरेको बारेमा यो सबै हामी सार्वजनिक आउँछौँ होइन त्यतिखेर पार्टीको को साथीहरूले कहाँ कहाँ जाने तपाईँको कमी कमजोरी गर्नुभयो हामी पार्टीभित्र समीक्षा हुन्छ समीक्षा नभए जे जति मान्छेले जहाँ जहाँ गएर जे जे विचार ओगलिरहेका छन् मैले दिएको पनि व्यक्तिगत भर्डिक्ट भयो यो बुझ्नु भने के पार्टीको निर्णय नहुन्जेलसम्म अरूले दिएको पनि व्यक्तिगत जाने तपाईँको जाने विचार मात्रै हो त्यस कारण व्यक्तिगत विचारलाई तपाईँले पार्टीकै विचार भनेर जुन प्रस्तुत गरिराख्नु भएको छ त्यो गलत छ भन्ने मलाई लाग्छ मेरो कुरा यति मात्रै यत्रो तपाईँहरूलाई प्रधानमन्त्रीले राष्ट्रघात गरिरहनु भएको छ भन्ने लागिरहेछ भनेदेखि नि त्यो त शेरबा पार्टीभित्र विद्रोह गर्न सक्नुहुन्न त्यो त यसले मात्रै गरेको छैन यसले मात्रै गरेको छैन केपी ओलीले नै ठुल्ठुला राष्ट्रघात र भ्रष्टाचार त गर्नुभयो त नागरिकता विधेयक उहाँले नै ल्यायो नि तपाईँको त्यसको विरुद्ध सडकमा गए होइन र तर पार्टी त छोडिया थिएन नि हामी के पनि हौँ भन्दाखेरि पार्टीका दास मात्रै होइनौँ हामी देशका सचेत नागरिक पनि हौँ त्यही कारण सचेत नागरिकको भूमिका पनि निर्वाह गर्नुपर्छ पार्टीको अनुशासन पनि पालना गर्नुपर्छ पार्टीमा निर्णय भएको भएदेखि
के गर्ने भन्ने कुरा आउँथ्यो. पार्टीमा त निर्णय नै भएको छैन. तपाईँ यही कुरा माधव कुमार नेपाललाई यसै गरी औँला छडाएर सबैलाई भन्छु नि. मैले किन कसो माधव कमरेडलाई त मैले नागरिकता विधेयकको बारेमा उहाँलाई पहिला चाहिँ नि शेरबहादुर देउवालाई चाहिँ नि पेसै गर्न नदिनुहोस् भनेर चाहिँ मैले अन्याय विनय गरेँ. त्यसपछि चाहिँ राष्ट्रपति कार्यालयमा गइसकेपछि यो हो विधेयक, यो हो विधेयकमा भएका राष्ट्रघाती पक्ष, यो हुन् हाम्रो पार्टी, यसमा सहभागी हुनुहुँदैन भनेर मैले उहाँलाई भने. तेस्रो पटक फेरि चाहिँ राष्ट्रपतिले जब चाहिँ तपाईँको प्रमाणीकरण गर्नु भएन त्यसको स्वागत वक्तव्य दिएर मैले उहाँलाई फेरि भने मैले स्वागत गरेका छु है. राष्ट्रपतिले देश जोगाउनु भयो, पार्टीले पार्टीको कुरा भन्दा नि गठबन्धन सरकार त्यो हाम्रा व्यक्तिगत कुरा हो, पार्टीका कुराहरू हुन्. जेसुकै होस् मैले यसको समीक्षा बैठक हुनुपर्छ भनेर माग गरेका छु. तपाईँको नजरमा नि त्यही समीक्षा बैठकमा सबै कुरा तपाईँले जो प्रधानमन्त्रीलाई राष्ट्रघाती भनिरहनु भएको छ तपाईँकै शब्दमा तपाईँ जाने राष्ट्रघाती होइन भन्ने लाग्छ. मैले हो होइन मैले भनेको छैन, मैले राष्ट्रघात गर्दाखेरि मैले हो होइन भनेको छैन. तपाईँलाई यति मात्रै भनिरहेको छु कि अनि उहाँकै नेतृत्वमा तपाईँको पार्टी सरकारमा छ अनि तपाईँको पार्टीभित्र यो विषयमा आजसम्म समीक्षा पनि हुन पाएको छैन, यो पनि भएको छैन भन्नुहुन्छ. तपाईँहरूको त्यो केले फुर्सद सबै हामी सार्वजनिक गर्छौँ, सबै कुरा सार्वजनिक गर्छौँ, सबै कुरामा समीक्षा हुन्छ सार्वजनिक गर्छौँ. बुझ्नुहुन्न कि हामी बैठक बसिरहेछौँ त अब छिटै नै बस्दैछौँ. अनि पार्टीभित्र तपाईँ अब यो समीक्षा हुँदाखेरि चुनावको समीक्षासँगै सिङ्गो पार्टीको एक वर्षको समीक्षा पनि हुन्छ, हामी निर्मम समीक्षा गर्छौँ. यो बिचमा हाम्रा साथीहरूले कहाँ कहाँ कम्प्रोमाइज गर्नको कारणले गर्दाखेरि हाम्रो चाहिँ तपाईँको राष्ट्रियतामाथि दखल पर्यो, त्यसको पनि हामी राम्रोसँग समीक्षा गरेर जनतालाई जस्ता तस्तै हामी अहिले साँच्चै त्यो राष्ट्रघात भएको हो भनेदेखि नि त्यसको एउटा हिस्सेदार तपाईँको पार्टी हो नि त होइन? तपाईँको पार्टीका अध्यक्ष माधव कुमार नेपाल पनि को हुन्, को को हुन् नभन्नु न, अरू चाहिँ तपाईँ समीक्षाको समीक्षा मैले के देख्छु भन्दाखेरि हैन हैन तपाईँले सुन्नु न, संस्थाको पार्टी पनि एउटा जिम्मेवार हो यो राष्ट्रघातमा भनेर तपाईँ किन भन्न नसक्नुहुन्छ? संस्थाको हेडको हिसाबले माधव कुमार नेपाललाई तपाईँले भनिराख्नु भएको छ, कैयौँ बैठकमा माधव कमरेड त्यहाँ हुनु नै हुनुहुन्न. बुझ्नु भने के उहाँको असहमतिका बावजुद पनि हाम्रो पार्टीलाई मुछेर शेरबहादुर देउवाले हामी माथि शोषण गरेका हुनुहुन्छ होइन? त्यसपछि भयो अब तपाईँको योभन्दा अझ निरीह भएर जसरी अहिले तपाईँको कस्तो भयो भन्दाखेरि 239 सिट थियो 601 239 पछि 5-6 चाहिँ तपाईँको फेरि राष्ट्रिय सभामा लगिसकेपछि के अरे 26 चुनिसकेपछि 246 पुगेको थियो माओवादीको 2064 सालमा. 70 सालमा त्यो पार्टी गिर्दै गिर्दै आएर कति भयो 83 सिटमा झऱ्यो. 70 सालको चुनावपछि 74 सालको चुनावमा जाने त्यो पार्टी गिर्दै आएर 52 सिटमा आइपुग्यो. 52 सिटबाट चाहिँ तपाईँको जाने फेरि 74 सालको चुनावमा आएर 36 सिटमा आयो. अब अहिले 18 सिटमा आयो. बुझ्नुभयो कि वामपन्थीहरूको यो गिरावट जुन छ त्यसको असर हाम्रो पार्टीभित्र पनि छ. हामी यसको निर्मम समीक्षा गरेर समाजवादको बाटो तय गर्दाखेरि पार्टीले गरेका गल्ती कमजोरीहरू सबै जनताको बिचमा हामी ल्याउँछौँ. तपाईँले पार्टीभित्र गर्ने समीक्षा एउटा भयो होइन, आफैले व्यक्तिगत समीक्षा त गर्न सक्नुहुन्छ नि तपाईँ? मैले त गरिरहेको छु त, त्यही भएर तपाईँ मैले आफ्नो कर्म गरेका छैन. विधेयक फेल गराइयो, यो चाहिँ तपाईँको अध्यादेश पनि तपाईँले सिग्नेचर नगर्नुहोस् भनेर राष्ट्रपतिलाई पहिला नै दोस्रो दिन गएर जानकारी गराइ. त्यही भएर तपाईँलाई भन्दैछु कि तपाईँले त्यो पार्टीभित्र गर्ने समीक्षा एउटा होला होइन. गठबन्धनको सरकार छ, त्यो सरकारमा मेरो पार्टी पनि छ, यो सरकारले राष्ट्रघाती काम गराएको छ र त्यो राष्ट्रघात गर्ने मेरो पार्टी पनि हो भनेर यति भन्न चाहिँ तपाईँ किन नसक्ने? तपाईँ सुन्नुहोस्, तपाईँको वामपन्थीहरूको एकताको ढोका अहिले जनमतको कारणले त्यो नेकपा मालेको एमालेको हातमा गयो. उसले वामपन्थीहरूलाई एकता गर्ने ढोका नखोलेसम्म यो खालको परिस्थिति फेरि पनि जन्मन सक्छ. मेरो कुरा बुझ्नु भएन, ध्यान दिएर सुन्नुहोस् है. तपाईँ अहिले चर्को चर्को स्वरले बोलेर मेरो कुरा नसुने हो कि जस्तो लागिरहेको छ. मैले के भनेदेखि नि तपाईँहरूको पार्टी अहिले गठबन्धनमा छ होइन, गठबन्धनको सरकार छ. तपाईँकै शब्दमा पहिला सुनिसक्नुहोस्, तपाईँकै शब्दमा गठबन्धनको सरकारले राष्ट्रघाती काम गरेको छ,
त्यो भएर राष्ट्रघाती काम त्यसको जिम्मेवारी हाम्रो राष्ट्रघाती काम गर्ने पार्टी मेरो पनि हो, मेरो पार्टी राष्ट्रघाती पार्टी हो भनेर पार्टी राष्ट्रघाती होइन। अनि तर त्यो पार्टी त्यहाँ चाहिँ भएका साथीहरूले जुन प्रधानमन्त्रीले गरेका राष्ट्रघातमा हिस्सेदारीता जाने तपाईँको जनाउनु भयो र त्यसको विरोध गर्न सक्नु भएन, मन्त्रीहरू अथवा जाने तपाईँको संसद तपाईँको हामी समीक्षा गर्छौँ। त्यसो तपाईँले यति भन्न सक्नुहुन्छ कि मेरो पार्टीका मन्त्रीहरू राष्ट्रघाती हुन्, तपाईँकै शब्द? अब यो त्यसरी पनि नभनौँ होइन, साथीहरूलाई त्यो भन्न पनि राम्रो हुँदैन, किनभने कम्प्रोमाइज गर्दाखेरि राष्ट्रघात र राष्ट्रवादलाई उहाँहरूले छुट्याउन सक्नु भएन, जसको कारणले गर्दाखेरि चाहिँ प्रतिक्रियावादीहरूले त्यसको चाहिँ तपाईँको शोषण गरे होइन। र यसको समीक्षा एउटा त इतिहासले गर्छ, कैयौँ समीक्षा चाहिँ हामी पार्टीभित्र गर्छौँ। इतिहासले मात्रै होइन क्या, वर्तमानले गर्नुपर्छ समीक्षा। वर्तमान अब मुलुक कहाँ पुग्यो तपाईँलाई थाहा छैन, अब के गर्नुहुन्छ? मुलुक चाहिँ तपाईँको अमेरिकन पन्जामा चाहिँ मुलुक गएर घुसिसक्यो सबै, वामपन्थीहरू चाहिँ हिजो 200 वरपरको सिट भएका मान्छे अहिले 120 आएर थन्किसके। अब वामपन्थीको लागि चाहिँ सरकार गठन गर्ने अवस्थामा आफै प्रधानमन्त्री हुन पनि अब केपी ओलीले साँचै खोल्दैनन्, हेर्नुहोस् है, बुझ्नु भने के अरूले साँचो खोलेर हुँदैन। यस ठाउँमा मुलुक पुगेको छ, तपाईँको चाहिँ हलो अड्काउने र गोरु चुट्ने भन्ने चाहिँ तपाईँको चाहिँ ठाउँमा मुलुक पुग्यो। अब जाने यसको निकास दिने संस्था गलत मान्छेहरूले ओगटेर बसेका छन्, निकास दिँदैनन्। अनि त्यहाँबाट अब हामीले त के हो त भन्दा यो सबै राष्ट्रघात र दुराचारको विरुद्ध सडक आन्दोलनमा जानुभन्दा अर्को विकल्प छैन क्या, बुझ्नु भने क्या, त्यो अवस्था मुलुकमा आइसक्यो होइन। अब तपाईँलाई मैले भनि नै सकेँ तिन चारवटा कुराहरू। अब अहिले त के हो भने गैर नागरिक राष्ट्रपति बनाउने पनि कुरा आइसक्यो देशमा, अङ्गीकृतलाई, बुझ्नु भने के, राष्ट्रपतिको लिस्टभित्र छ अरे तपाईँको जाने। म तपाईँलाई भनौँ, तपाईँको जाने अहिले जाने माइती नेपालको संस्था चलाउने अनुराधा कोइराला, उनी त्यहाँ दार्जिलिङकी हुन्, दार्जिलिङमा जन्मेकी, जान्दीमा हुर्केकी, दार्जिलिङकी चेली हुन्, नेपालीसँग बिहा गरिन्, बुझ्नु भने कि उनले कसरी जाने छड्काएर जाने कृति नागरिकता लिन वंशजको थाहा छैन। उनी 3 प्रदेशको प्रदेश प्रमुख पनि भइन्, अहिले जाने शेरबहादुर देउवाको राष्ट्रपतिको लिस्टभित्र उनको पनि नाम छ भन्ने सुन्छु मैले, हेर्नुहोस्, बुझ्नु भने कि म उहाँको ठेगाना भनिदिउँ तपाईँलाई, ल सुन्नुहोस्, उहाँको जाने तपाईँको जन्म ठेगाना भारत दार्जिलिङ तलतिरको जिमलाङ चिया मका कमानमा भारतीय सेनाको, उहाँको बाबु चाहिँ प्रतिष्ठित भारतीय सेना हुन्, भारतीय सेना गुरुङ परिवारका हुन् र त्यहाँ जन्मिएकी, त्यहाँ हुर्किएकी र उनको भाइ अभय गुरुङ हुन्, त्यहाँ अहिले पनि छन्, बुझ्नु भने के। अब त्यो मान्छे नेपालमा कृतीय नागरिकता लिएर बसेर यत्रो जाने उद्यम मचाइरहेकी छन् र अहिले राष्ट्रपतिको लिस्टभित्र चाहिँ मान्छेहरूलाई राखिएको छ, भनेपछि मुलुक यस ठाउँमा पुगेको छ। तपाईँ एउटा पार्टीको खोइरो खन्ने ठाउँमा मात्रै मैले कहाँ खोइरो खने नि होइन, अनि के गर्नुहुन्छ? अब जस्तो के गर्नुहुन्छ, हाम्रो पार्टीले त तपाईँलाई यही नागरिकता विधेयकमा साइन मात्रै नगरेको भए, नागरिकता विधेयक विरुद्ध आन्दोलनमा मात्रै उठेको भए, हामी चाहिँ तपाईँको 3 अहिले भोट ल्याउने ठाउँमा हामी 15-20 लाख भोट ल्याउँथ्यौँ, बुझ्नु भने के होइन। राष्ट्रघातको हिस्सेदार हामी नबनिदिएको भए, हाम्रो सरकार नबनिदिएको भए, हाम्रा साथीहरू त्यहाँ हुँदाखेरि नबनिदिएको भए, मैले त विरोध गर्नै पर्यो। अब कर्णालीको जाने तपाईँको 15 लाख हेक्टर जमिन सिँचाइ गर्ने र 6200 MW बिजुली निक्लने जाने स्रोत सित्तैमा भारतलाई बुझाएको छ यो सरकारले, भारतसँग गएर जलस्रोतको सम्झौता गरेको छ यो सरकारले, तपाईँको अरुण चौथो र तल्लो अरुण सित्तै बुझाएको छ यो सरकारले, अनि त्यसपछि चाहिँ तपाईँको गएर जाने के अरे जाने पश्चिम सेती सित्तै बुझाएको छ, अब MCC सम्झौता पारित गरेको छ, SPP ल्याउने तयारी गरेको छ, नागरिकता विधेयक ल्याएको छ, अहिले यो अध्यादेश ल्याएको छ, यो त सबै जनताको सरकारको विषय भइसकेपछि यसलाई त सडक आन्दोलनभन्दा अर्को विकल्प थिएन, मैले सडक आन्दोलन रोजेँ, बुझ्नु भने के, र त्यो पनि पार्टीकै लागि हो, यो
यो पार्टीलाई हाम्रो पार्टीलाई राष्ट्रवादी देशभक्त बनाउनको लागि यो मेरो अभियानले ठुलो योगदान गर्छ भन्ने मलाई लाग्छ हुन्छ अब आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो यहाँलाई धेरै धन्यवाद धन्यवाद हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ नेकपा एकीकृत समाजवादी पार्टीका स्थायी कमिटी सदस्य साध्य बहादुर भण्डारीसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार